हेलो एभ्रीबडी, स्वागत छ तपाईँहरूले यस भिडियोमा। र आज म तपाईँहरूको लागि बेसिक कोर्सको यो जुन हाम्रो थियो नि एमएस वर्ड, यो एमएस वर्डको नेक्स्ट सेक्सन लिएर आएको छु। यो नेक्स्ट सेक्सनको नाम चाहिँ रहेको छ लोगो क्रिएसन। र यो लोगो एमएस वर्डमै हामीले लोगो क्रिएट गर्ने हो। अब एमएस वर्डमा लोगो क्रिएट गर्दाखेरि हामीले के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, आफ्नो कन्टेन्ट कसरी लगाउने हो, कर्व कसरी लगाउने हो, यो सबैले हामीले एक्सप्लेन गर्नेछौँ। यो सबै कुराहरू हामीले आजको यस भिडियोमा जान्नेछौँ र गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म अवश्य हेर्नु होला। स्टार्ट गरौँ है। आफ्नो यो लोगो डिजाइनिङ मैले यहाँबाट वर्ड ओपन गरिसकेको छु। कन्ट्रोल एन गरेर मैले नेक्स्ट पेज लिने हो। अब हामीले लोगो डिजाइन गर्दालाई लोगो त हामीले सेपबाट बनाउने हो। अब सेपहरू हामीले कहाँबाट ल्याउने त? अभियसली तपाईँहरूलाई यो सबै कुरा थाहा छ। र यदि थाहा छैन भने हामीले कुन सेप हामीले कहाँबाट लिने हो, पेज कहाँबाट मिलाउने हो, अनि त्यसपछि फेरि कन्टेन्टहरू कहाँबाट लिने हो, त्यो सबै कुरा मैले योभन्दा पछाडिको भिडियोमा एक्सप्लेन गरिदिइरहेको छु। एकचोटि गरेर पक्यो भने त्यो भिडियो हेर्नुहोस्, अनि त्यसपछि तपाईँले यो भिडियो हेर्नलाई एकदमै सजिलो र बुझ्न पनि एकदमै सजिलो हुन्छ। त्यसै गरी यहाँबाट अब इन्सर्टमा आउनुहोस्। इन्सर्ट मेन्युमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट इलुस्ट्रेसन ट्याबबाट सेप भन्ने अप्सन लिनु सक्नुहुन्छ। यहाँबाट मैले एउटा सर्कल लिएँ। सर्कल यहाँबाट ड्र गर्नुहोस्। अब यो सर्कल तपाईँले लोगो कस्तो बनाउन चाहनुहुन्छ? एकदम सिम्पल बनाउन चाहनुहुन्छ कि अलिकति एट्र्याक्टिभ टाइपको, अलिकति रङ्गी टाइपको बनाउन चाहनुहुन्छ भने पहिले मैले तपाईँलाई एकदम सिम्पल टाइपको लोगो बनाएर देखाइदिन्छु। अब त्यो लोगो बनाउँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पल एउटा सर्कल लिनुहोस्। सर्कल लिइसकेपछि यसलाई चाहिँ सेप फिलमा गएर यो भित्रको कलर वाइट गर्नुहोस्। तपाईँले नो फिल गर्न पनि सक्नुहुन्छ, बट नो फिल गर्दाखेरि तपाईँले एउटा समस्या के आउँछ, तपाईँले यो लोगोको भित्र आएर माउसको क्रसर राखेर तपाईँले सेलेक्ट गर्नुहुन्छ यो सर्कल भने सेलेक्ट हुँदैन। तपाईँले यो सर्कललाई यो लाइनमाथि राखेर माउसको क्रसर अनि मात्रै सेलेक्ट गर्न सक्नुहुन्छ। बट हामीलाई त जुन बेला नि यो सर्कल सेलेक्ट हुनु पऱ्यो त्यस्तो टाइपको बनाउँछ भने तपाईँले यो भित्र वाइट कलरको कलर फिल गर्नुहोस्। यो वाइट कलर फिल भइसकेपछि अनि त्यसपछि अब हामीले जहाँबाट पनि सेलेक्ट गरेपछि यो हाम्रो सर्कल सेलेक्ट हुन्छ। अब यो सर्कल बनाइसकेपछि यो सर्कलको सेपलाई वेट अनि त्यसपछि आउटलाइनलाई वेट दिनुहोस्। अनि वेट दिइसकेपछि यसलाई चाहिँ कलर गरिदिनुहोस्। आउटलाइनलाई कलर गरिसकेपछि फेरि कन्ट्रोल C यो सेपलाई सानो बनाइदिनुहोस्। कर्नरबाट लिएर सानो भइसकेपछि यतिसम्म मिलाएर यसलाई हालिदिनुहोस्। यहाँबाट यसरी मिलाएर हालिदिइसकेपछि अब हामीलाई एउटा यहाँ के चाहिएको छ, फोटो। अब फोटो के तपाईँले के को बनाइराख्नु भएको छ? जस्तै मैले एउटा बनाइरहेको छु इन्स्टिच्युटको। त इन्स्टिच्युटको फोटो हामीले यहाँ राख्नु पऱ्यो भने ठ्याक्कै इन्सर्ट ट्याबबाटै फेरि। तर यसो छ, हामीले यो फोटो हामीले कहाँ राख्ने हो? यो सर्कलको बिचमा राख्ने हो। अब यो सर्कलको बिचमा राख्नु पऱ्यो भने हामीले सिम्पली फर्मेट मेन्युमा गएर सेप फिलमा गएर अनि त्यसपछि यहाँ तपाईँले पिक्चरको अप्सन देख्न सक्नुहुन्छ। यहाँ पिक्चर अप्सन छ, यो पिक्चरमा क्लिक गरेर अनि त्यसपछि अब तपाईँको पिक्चर चाहिँ कहाँ छ भने मेरो पिक्चरहरू यहीँ छ। मैले यहाँबाट एउटा कुनै इन्स्टिट्युटको फेरि यहाँ सौमा छ, मैले यो इन्स्टिट्युटको पिक्चर राखिदिन्छु। अनि त्यसपछि फेरि यहाँबाट यसलाई सेलेक्ट गर्छु भने हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पिक्चरमा ठ्याक्कै सर्कलमै आएको छ। हामीले कहाँबाट लिने? फर्मेटमा गएर लिने। अनि त्यसपछि अब हामीले यो दुइटै सर्कललाई ग्रुप गरिदिने। सिफ्ट लिएर अर्को पनि सर्कल सेलेक्ट गर्नुहोस्। यही माउसको क्रसर यही सर्कलमा राखेर तपाईँले राइट क्लिक गर्नुहुन्छ भने तपाईँले ग्रुपको अप्सन देख्न सक्नुहुन्छ। अन्यथा यहाँबाट ग्रुपको अप्सन यहाँ पनि छ तपाईँले फर्मेट ट्याबमा। भने मैले सजिलोको लागि यहीँबाट गरेँ, तपाईँले जुन अप्सन ठिक लाग्यो गर्नुहोस्। अनि त्यसपछि हामीले यो दुईवटा सेपलाई बनाएर ग्रुप गरिसकेको छ। अब ग्रुप गरिसकेपछि हामीले यहाँबाट अब कन्टेन्ट लेख्नु पऱ्यो। कन्टेन्ट लेख्नु पऱ्यो भने हामी फेरि इन्सर्टमै जाने हो। इन्सर्टमा गएपछि यहाँबाट टेक्स्ट भन्ने ट्याबमा तपाईँले वर्ड आर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको वर्ड 2007 छ भने तपाईँले कर्भ गर्ने अप्सन यहीँ पाउनुहुन्छ। यदि वर्ड 2010 छ भने अलिकति अपडेटेड भर्सन छ भने तपाईँहरूले यो फर्मेटमा पाउनुहुन्छ। अनि यहाँबाट अब यो फर्मेटमा सेलेक्ट गरौँ आफूलाई जुन टेक्स्ट ठिक लाग्यो। त्यसपछि यहाँबाट अब इन्स्टिच्युटको नाम लेख एडभान्स कम्प्युटर इन्स्टिच्युट मैले लेखिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि हेर्नु, हामीले यो जुन टेक्स्ट छ यो टेक्स्टलाई हामीले कर्भ टाइपको बनाउनु छ। अब कर्भ बनाउनुलाई तपाईँले वर्ड आर्ट स्टाइलमा यहाँ फर्मेट नामको मेन्यु छँदैछ। वर्ड आर्ट यो फर्मेट मेन्युमा गएर वर्ड आर्ट मेन्युमा गएर फेरि क्लिक हेर्न सक्नुहुन्छ तपाईँले। फेरि यहाँबाट टेक्स्ट इफेक्टमा गएर तपाईँले यहाँबाट ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा तल्लो पातमा यहाँ माथि नै दिएको छ आर्क टाइप। यो आर्कलाई क्लिक गर्नुहोस्। यो आर्क बनिसक्यो। अब आर्क बनिसकेपछि हामीले यसलाई चट्ट यहाँ बिचबाट तानिदिनुपर्छ। तपाईँहरू यदि बिग्नर हुनुहुन्छ भने अलिकति यो लोगो मिलाउनलाई तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ, बट यसलाई चाहिँ त्यति अप्ठ्यारो मान्नु पर्दैन।
यहाँ कर्नरबाट पनि तपाईँले एकचोटि यसरी कुम्चाइदिनुहोस् र यसरी यसलाई अलिकति सानो बक्सातिर बनाइदिनुहोस्। यो जस्तै बनिसकेपछि अनि त्यसपछि हेर्नु सक्नुहुन्छ तपाईँले मैले कर्नरबाट लिएर गर्दाखेरि यो अटोमेटिक मिलेर आइदियो। अब फेरि यसलाई लिएर तपाईँले आफ्नो यो डब्बामा सेट गर्न सक्नुहुन्छ। यसरी लगाउन सक्नुहुन्छ तपाईँले। यसरी लगाइसकेपछि एकचोटि बिचबाट अलिकति तानिदिनुहोस्, भइहाल्यो। यो तपाईँको यहाँ फिक्स भइहाल्यो। अब फिक्स भइसकेपछि हामीले के गर्ने हो, यो जुन सेप छ हाम्रो, यो सेपलाई हामीले यो सर्कलसँग ग्रुप गर्दै जानुपर्छ। अब गर्दै जानु पऱ्यो भने एउटा हामीले सेप आफ्नो कन्टेन्ट सेलेक्ट गरिसकेको छ। अब सिफ्ट लिएर यो सेपलाई पनि सेलेक्ट गरिहाल्नुहोस् अनि त्यसपछि यहाँबाट राइट क्लिक गर्नुहोस् अनि यहाँबाट फेरि ग्रुप गरिदिनु होला। यो ग्रुप भएर आइसकेको छ। अब यहाँबाट हेर्नुहोस् मैले यो डब्बा हलाएपछि पनि यो कन्टेन्ट कतै बिग्रिनु भएको छैन। त्यसपछि अब सेम यसै गरी हामीले अब तलतिर पनि लेख्ने हो, यो डाउनतिर पनि एउटा आर्क बनाएर लेख्ने हो। अब यो डाउन आर्कमा लेख्नुलाई फेरि हामी इन्सर्टमा जानुपर्छ, फेरि वर्ड आर्कमा गएर त्यही यो कलरको यो कन्टेन्ट कलर जस्तै एउटा म्याचिङ गर्ने फेरि त्यही लिनुहोस् टेक्स्ट अनि यहाँबाट फेरि त्यही लेखेर आएको छ, यसलाई हटाएर अब त्यहाँको एड्रेस लेख्नु BHANG5 किताब फेरि यसलाई यहाँबाट तलतिर सार्नुहोस्। तलतिर सारेर अनि फेरि हामीले के गर्ने हो, टेक्स्टलाई इफेक्ट दिने हो भने टेक्स्ट इफेक्टमै जानु। टेक्स्ट इफेक्टमा सबभन्दा तल अप्सन देख्न सक्नुहुन्छ ट्रान्सफर्म। फेरि अब यहाँबाट सेकेन्ड नम्बरको दिएर अनि फेरि यसलाई एकचोटि त्यसरी माथि गरिदिनुहोस्। त्यसरी माथि गर्न सक्नुहुन्छ। माथितिर सारिदिनु। अलिकति राम्रोसँग आर्क बनेर आएको छैन, यसलाई यो कर्नरबाट लिएर अलिकति सानो गर्नु। हेर्न सक्नुहुन्छ मिलेर आयो। यसलाई अलिकति तलतिर गरिदिनुहोस् अनि फेरि अब यो टेक्स्टलाई लिएर सिफ्ट लिएर अनि त्यसपछि यहाँको यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् अनि यसलाई फेरि ग्रुप गरिसकेपछि हेर्न सक्नुहुन्छ अब यो सेप तपाईँको अलरेडी ग्रुप भइसकेको छ। जता पनि लग्दाखेरि यो सेप तपाईँको बिग्रिरहेको छैन। अब हामीले यहाँबाट एउटा स्टार सेप हालिदिनु। स्टार सेप एउटा लोगोलाई यसले एट्र्याक्टिभ बनाउँछ। स्टार सेप हालेर यसको आउटलाइनलाई रेड एन्ड सेपलाई यहाँबाट गोल्डन कलर गरिदिनु। फेरि यो स्टारलाई कपी पेस्ट गर्नुहोस्। कपी पेस्ट गरेर यसलाई यहाँ राख्नुहोस् अनि त्यसपछि सिफ्ट लिएर यो सबैलाई सेलेक्ट गरिदिनु। सबैलाई सेलेक्ट गरेर अनि त्यसपछि राइट क्लिक एन्ड एगेन मेक इट ग्रुप। हेर्न सक्नुहुन्छ अब ग्रुप भइसक्यो। ग्रुप भइसकेपछि यो हाम्रो लोगो चाहिँ लोगो क्रिएट गरिसकेको छ। अब हामीले एउटा तल एउटा ब्यानर लगाइदिनु पऱ्यो। ब्यानरले के गर्छ, तपाईँको यो लोगोको लुकलाई अलिकति फिनिसिङ लुक दिन्छ। यसले फिनिसिङ बनाउँछ क्या। फिनिसिङ दिने बेलामा अलिकति चटक्क लाग्छ यो। त्यही भएर अब सेपमै गएर फेरि सबभन्दा तल स्टार एन्ड ब्यानर्स भन्ने अप्सनमा जानुहोस् अनि त्यसपछि फेरि यहाँबाट तपाईँले लगाउन सक्नुहुन्छ एउटा ब्यानर। यसरी एउटा ब्यानर लगाइदिनुहोस्। यो ब्यानरलाई यसरी बिचमा फिक्स गरेर अनि त्यसपछि यसको सेप रेड गरिदिनुहोस् अनि यसको सेप फिलमा मैले क्रिम कलर हाल्ने। अब यो भित्र लेख्नु पऱ्यो भने कुनै पनि टेक्स्टभित्र तपाईँले लेख्नु पऱ्यो भने त्यो टेक्स्टको माथि क्रसर राखेर राइट क्लिक गर्दाखेरि तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ एड टेक्स्ट भनेर एड टेक्स्ट गरिदिनुहोस् अनि त्यसपछि कन्ट्रोल सिफ्ट ग्रेटर दिँदै फन्ट साइज बढाउनुहोस्। यहाँ म लेखिदिन्छु ESTD एस्टाब्लिस्ड अन 2079 साल 2029 साल विक्रमसम्म। ओके, अब फाइनली हाम्रो यो लोगो रेडी भएर आइसकेको छ। अब हामीले यो लोगो वर्डमा बनाउँदाखेरि हामीले जरुरी छैन यस्तै टाइपको लोगो बनाउनु पर्छ मात्रै, यस्तै बनाएर पनि हुँदैन। हामीले अरू पनि डिफ्रेन्ट काइन्ड अफ लोगो हेर्न सक्छौँ। जस्तै अब अर्को लोगो तपाईँले मैले यहाँबाट क्रिएट गरेर देखाउने भने म एकचोटि फेरि नेक्स्ट पेज लिँदैछु। तपाईँहरूले एमएस वर्डमा नेक्स्ट पेज लिनु पऱ्यो भने यहाँबाट इन्सर्टमै गएर ब्ल्याङ्क पेजमा गएर फेरि हेर्न सक्नुहुन्छ। अब नेक्स्ट टाइप मैले कस्तो बनाउनु त तपाईँहरूको लागि नेक्स्ट टाइप बनाउँदाखेरि फेरि तपाईँले अर्को फर्मेट क्या, यहाँबाट मैले सर्कल एउटा लिएँ, यो सर्कल लिएर अनि त्यसपछि फेरि अब यो सर्कलमा त यो सर्कल अनि त्यसपछि यसलाई फेरि मैले वाइटै हालेँ। यसको आउटलाइन मैले रेड गरेँ अनि त्यसपछि यति बनाइसकेपछि मलाई यहाँबाट अब स्टार एन्ड ब्यानर्स यो चाहिँ अलिकति आफूलाई कस्तो डिजाइन गर्नु सक्नुहुन्छ। तपाईँले एकचोटि तपाईँले डिजाइन फर्मेट थाहा भयो भने तपाईँले जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ लोगो। यहाँबाट यो मैले आफ्नै कस्टम डिजाइन हालेको छु। यसरी पनि तपाईँले यसरी यसलाई मिलाएर अनि हाल्न सक्नुहुन्छ। ओके, एन्ड फाइनली यो गरिसकेपछि हामीले यसलाई यसको आउटलाइनलाई
सरी यसको आउटलाइनलाई नो आउटलाइन गरिदिने अनि त्यसपछि यसको यो जुन सेप छ यो सेपलाई तपाईँले रेड कलर पनि हाल्न सक्नुहुन्छ रेड भइसक्यो अनि फेरि अब यहाँबाट यो जुन हाम्रो सेप छ नि पछाडिको यो दुइटैलाई हामीले सिलेक्ट गरेर अनि त्यसपछि यहाँबाट ग्रुप गरिदिने या फिर माउथको क्रसर यही राख्नुहोस् यहाँबाट ग्रुप गर्नुहोस् अनि ग्रुप गरिसकेपछि फेरि अब यहाँबाट एउटा अझै सर्कल लिनुहोस् एउटा सर्कल अगेन यहाँ लिएर यहाँसम्म पाउनु देन अगेन अप टु हियर हेर्न सक्नुहुन्छ कस्तो क्लियर कट आएको छ यसलाई फेरि बिचमा गएर व्हाइटै कलर गरिदिनुहोस् र यसको आउटलाइनलाई चाहिँ तपाईँले गोल्डन कलर गर्न सक्नुहुन्छ गोल्डन कलर गरेर अब वेट पनि बढाउन सक्नुहुन्छ तपाईँले यसको वेट बढाएर अनि अब यो जो लाइन छ यो लाइनलाई हामीले यहाँबाट सेप आउटलाइनमा गएर वेटमा गएर मोर लाइन्समा गएर कम्पाउन्ड टाइप पनि बनाउन सक्छौँ कस्तो छ कम्पाउन्ड टाइप वस्तु त यहाँबाट हामीले यो लाइन फर्मेटहरू पनि हाल्न सकिहाल्छ हामीले यो लाइन फर्मेट हालिदिन्छ अनि के गर्छ यति भइसकेपछि अब बिस्तारै पनि त्यही जति सेप छ त्यो सबै सेपलाई सिलेक्ट गरी ग्रुप गर्नुहोस् अब योमा तपाईँले अगेन एन्ड अगेन यसलाई सिलेक्ट गरेर एउटा अझै सर्कल बनाएर अनि त्यसपछि योमा एउटा कुनै फोटो हाल्नु यहाँ फोटो सक्नुहुन्छ तपाईँहरूले मैले अगेन तपाईँहरूले गरेर देखाइदिन्छु स्क्रिनमा जानुहोस् स्क्रिनमा गएर पिक्चरमा जानुहोस् र पिक्चरमा गइसकेपछि आफ्नो कुनमा इमेज छ इमेज मैले अलरेडी यहाँबाट डाउनलोड गरेर राखेकै छु र इमेज कसरी डाउनलोड गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको थिएँ हामीले इमेज डाउनलोड गर्ने फर्मेटहरू अनि त्यसपछि फेरि मैले सेलेक्ट गरेँ ओके गरेँ यो इमेज त्योमा आइहाल्यो अनि फेरि यहाँबाट मैले आउटलाइनलाई रेडी गरिदिएँ या फिर मैले यहाँबाट ग्रिन नै गर्न सक्छु तपाईँको इच्छा तपाईँले जुनसुकै पनि राख्न सक्नुहुन्छ कलर कम्बिनेसन तर मिलाएर राख्नु होला ओके अब हाम्रो यो लोगो फाइनली लोगोको सेप रेडी भइसक्यो अब हामीले यहाँ गर्नुपर्ने के काम छ अलि कन्टेन्ट हाल्ने अब कन्टेन्ट कहाँबाट हाल्ने फेरि इन्सर्टमै गएर वर्डमा गएर तपाईँहरूले यहाँबाट कन्टेन्ट जुनसुकै पनि हाल्न सक्नुहुन्छ जस्तो मैले यहाँबाट रेडै कलरको कन्टेन्ट हालेँ फेरि हामीले यो कन्टेन्टलाई सेप दिनु पऱ्यो भने यहाँबाट टेक्स्ट इफेक्ट ट्रान्सफर्म एन्ड अप्पर आर्ट यसलाई लिएर पहिले यसलाई बिचमा ल्याउनुहोस् बिचमा ल्याइसकेपछि एउटा यहाँबाट तानिदिनु चाहिँ कुटी नबुझेको जस्तो देखिन्छ बट यो कर्नरबाट त्यहाँ हामीले घटाउँदै त्यहाँ हाम्रो बिस्तारै बिस्तारै हेरेर एन्ड फाइनली अब यो साइडबाट पनि गर्ने यो हाम्रो कन्टेन्ट चाहिँ रेडी भएर आइसक्यो अलिकति यसलाई सानो पार्दिउँ यो बनेर आइसक्यो है हाम्रो एन्ड अगेन फेरि टेक्स्ट इफेक्ट वर्ड आर्ट फेरि त्यही वर्ड लिनुहोस् अनि यहाँबाट फेरि तपाईँले लेख्न सक्नुहुन्छ एन्ड अगेन फेरि यसलाई तल लिएर आउनुहोस् तल लिएर आइसकेपछि फेरि टेक्स्ट इफेक्ट ट्रान्सफर्म एन्ड डाउन आर्कमा फेरि सेलेक्ट गर्नुहोस् यसलाई माथितिर तन्काइदिनुहोस् यसलाई पञ्चायत कर्नरबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले मिलेर आइसकेको छ ओके अटोमेटिक मिल्यो अब यति मिलिसकेपछि हामीले के गर्ने भन्दाखेरि यहाँबाट यसलाई लिएर यतिसम्म बनाइदिने हो यति भइसकेपछि अनि एउटा तल फेरि ब्यानर लगाइदियो यो ब्यानर चाहिँ आवश्यक हुन्छ यो ब्यानरले एउटा लुक दिन्छ कुनै पनि फिनिसिङ लुक दिन्छ हाम्रो यो लोगोलाई एउटा ब्यानर लगाइसकेपछि यो लोगो पुरै फिनिसमा आयो यसको भित्रभरि आउटलाइनमा आएन र ग्रिन एन्ड अगेन म यहाँबाट रेड यहाँ भन्नुको भनेर आइसकेको छ सक्नुहुन्छ फेरि राइट क्लिक गर्नुहोस् इएच सार्न सक्नुहुन्छ फन्टलाई अलिकति ठुलो बनाउनु इएचडी 2020 ओके यो चाहिँ हाम्रो लोगो बनेर आइसक्यो सो गाइस हामीले यही तरिकाले आफ्नो कम्प्युटरमा आफ्नो वर्डमा लोगो रेडी गर्ने लोगो क्रिएट गर्ने हो र अब यदि तपाईँहरूलाई यो भिडियोमा कुनै नबुझेको कुनै गर्न नसकेको यदि कुनै पोइन्ट छ भने तपाईँहरूले
एकदम मजाले कमेन्ट गर्नुहोस्। कमेन्टमा तपाईँले यदि आफ्नो कमेन्ट छोड्नुभयो, कुन ठाउँमा तपाईँलाई गाह्रो लागेछ भने म पक्कै पनि तपाईँहरूलाई हेल्प गर्नेछु। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागे आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।